नमस्कार, स्वागत छ सबैजनालाई। लोकसेवा तयारी भन्ने युट्युब च्यानलबाट हजुरहरूलाई हामी नायब सुब्बा कोर्सहरूको सेकेन्ड पेपर र अधिकृत र नायब सुब्बा दुवैलाई काम लाग्ने टपिकहरू चुज गरेर निरन्तर हजुरहरूलाई सेवा प्रवाह गरिरहेका छौँ। र आजको श्रृङ्खलामा हामी बजेट सम्बन्धी, बजेट भनेको के हो, बजेट नेपालको सन्दर्भमा बजेटको अर्थ, त्यस्तै गरी आएर नेपालमा बजेट कसरी बनाइन्छ, त्यस्तै गरी बजेटमा हुनुपर्ने विशेषताहरू, नेपालको बजेटमा भएका कमजोरीहरू लगायतका विस्तृत कुराहरूमा आज हामी छलफल गर्नेछौँ। र आजको यस टपिकमा सुरुवात गरौँ। बजेट भनेको के हो भन्ने शीर्षकबाट हामी सुरुवात गर्न गइरहेका छौँ। सर्वप्रथम बजेट भनेको के हो भन्नुभन्दा अगाडि यसको अवधारणा कहाँबाट आयो भन्ने कुरा जान्नुपर्ने हुन्छ। त्यसै गरी बजेट शब्द चाहिँ हाम्रो फ्रेन्च वर्ड पौगेटबाट आएको हो, जसको अर्थ चाहिँ अ पाउच अथवा अ वालेट हुन्छ। अ पाउच भनेको एउटा थैलो र अ वालेट भनेको पैसा राख्ने भाँडो भन्ने हुन्छ। र यसको मेन अवधारणा भनेको नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन, भनेको ट्याक्स बिना हामी चाहिँ विथआउट रिप्रेजेन्टेसन, रिप्रेजेन्ट नभइकन ट्याक्स हामी तिर्दैनौँ भन्ने अवधारणा अथवा एउटा आन्दोलनबाट यसको अवधारणा आएको हो भनेर हामीले भन्न सक्छौँ। र यसको विगतको यसको हिस्ट्री हेर्दाखेरि सन् 1733मा बेलायतबाट बजेटको सुरुवात भएको हो। त्यस्तै गरी बेलायतका तत्कालीन वित्त मन्त्री रोबर्ट वालपोलले सर्वप्रथम बजेट प्रस्तुत गरेका थिए। यो त हाम्रो प्रथम पेपरमा पनि सोध्ने गरेको छ, बजेटको सुरुवात कहाँबाट भएको हो र कसले गरेका हुन् भनेर क्वेसनहरू फर्स्ट पेपरमा पनि सोधिरहेको क्वेसन हो। अब नेपालको सन्दर्भमा हेरौँ। नेपालको सन्दर्भमा भने विक्रम सम्वत 2008 सालमा बजेटको सुरुवात भएको हो। र 8 साल माघ 21 गते, यो पनि हाम्रो फर्स्ट पेपरमा सोधिरहने क्वेसन हो। त्यस्तै गरी प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरबाट सर्वप्रथम बजेट प्रस्तुत गरिएको थियो। यसरी चाहिँ हामीले के गर्यौँ भन्दा सुरुवातमा चाहिँ हामीले अवधारणा कहाँबाट आएको भनेरबाट सुरुवात गऱ्यौँ। त्यस्तै गरी नेपालमा कहाँ कति सालबाट सुरु भएको भनेर हामी चाहिँ यसरी चाहिँ विश्व हुँदै हामी नेपालतिर छिर्यौँ। र अब चाहिँ हामी यसको डेफिनेसनतिर लाग्छौँ। सामान्यतया बजेट भनेको कुनै खास आर्थिक वर्षको लागि सरकारले तयार पारेको राजनीतिक, आर्थिक, सामाजिक घोषणा पत्र हो भनेर यसरी चाहिँ सिम्प्लिसिटी तरिकाले हामी भित्र छिर्दैछौँ। त्यस्तै गरी अब अलिकति जटिलतिर जाउँ। वास्तवमा बजेट विगतको आर्थिक अवस्थाको अभिलेखन हो। विगतमा के भयो, आर्थिक अवस्थाको चित्रण गरेको अभिलेख हो र चालु आर्थिक वर्षको आर्थिक स्थितिको चित्रण हो। अब चलिरहेको आर्थिक वर्षको लागि चित्रणको हो। त्यस्तै गरी आगामी आर्थिक वर्ष, भविष्यमा आउने आर्थिक वर्षको योजनाको प्रक्षेपण हो। भविष्यको लागि योजना भयो, आगामी वर्षको विगतको चाहिँ अभिलेखन भयो, अभिलेखको रूपमा रह्यो। विगतमा आर्थिक अवस्था के कस्तो रह्यो भनेर अभिलेखको रूपमा रह्यो। र अहिले चलिरहेको आर्थिक वर्षको जुन हुन्छ त्यसको चाहिँ यथार्थताको चित्रण गर्यो। त्यस्तै गरी आगामी आर्थिक वर्षको लागि त्यसको योजना बनाउने, योजनाको प्रक्षेपण गर्ने दस्तावेजका रूपमा लिन सकिन्छ। त्यसै गरी बजेटलाई कुनै पनि देशको सार्वजनिक आय र व्ययको ऐनाको रूपमा लिइन्छ। कुनै पनि देशले कति आय गर्यो र कति व्यय गर्यो, कति आम्दानी गर्यो र कति खर्च गर्यो, कुन कुन क्षेत्रबाट कति आय गर्यो र कुन कुन क्षेत्रमा कति व्यय गर्यो भनेर त्यसको हेर्ने, त्यसको चित्रण गर्ने भएकाले यसलाई चाहिँ हामी आय र व्ययको ऐनाको रूपमा पनि लिने गरेका छौँ। अब हामीले यतातिर संविधानतिर जाउँ। नेपालको संविधान बमोजिम सञ्चित कोष तथा अन्य सरकारी कोषबाट वार्षिक बजेट अनुरूप मात्र रकम उपभोग गर्न सकिने भएकाले सरकारी बजेटको संवैधानिक महत्त्व छ। भनेपछि हामीले चाहिँ नेपालको सन्दर्भमा के भयो भन्दाखेरि सञ्चित कोष हुन्छ र त्यही सञ्चित कोषबाट वार्षिक बजेट अनुरूप मात्र रकम उपभोग गर्न सकिन्छ। त्यहाँभन्दा अरू चाहिँ रकम उपभोग गर्न नसकिने भएकाले सरकारी बजेटको संवैधानिक महत्त्व छ भनेर यसरी चाहिँ हामी हेर्न सक्छौँ। हामी सुरुमा के गर्यौँ भने हामी विश्वको सन्दर्भमा बजेटको अवधारणाबाट सुरु गऱ्यौँ। त्यस्तै गरी नेपालमा छिर्यौँ र सरल हुँदै जटिलतर्फ गयौँ र नेपालको संविधानमा चाहिँ बजेटको के अवधारणा रहेछ
अथवा संविधानमा के कुराहरू उल्लेख रहेछन् भनेर यसरी चाहिँ हामीले लेख्यौँ भनेपछि हामीले बजेट भनेको के हो भनेर सोद्धाखेरि हामी त्यही गर्नु पर्यो। अब हामी चाहिँ विश्वबाट छिर्नु पर्यो। यदि 5 नम्बरको क्वेसन सोध्यो भने बजेट भनेको के हो भनेर अब खासै नसोध्ला, तर पनि कहिले कहिले सोध्न सक्छ। त्यसैले बजेटको बारेमा सर्ट नोट लेख्नुहोस् भन्न सक्छ। त्यसैले हामीले चाहिँ के गर्नु पर्यो भन्दा त्यसको अवधारणात्मक पक्षहरू हेर्नु पर्यो। कहाँबाट सुरु भयो भनेर पहिला जान्नु पर्यो। त्यस्तै गरी नेपालमा कहिलेबाट सुरु भयो भनेर जान्नु पर्यो। त्यसै गरी आएर त्यसको चाहिँ अलिकति सिम्प्लिसिटीबाट डेफिनेसन स्टार्ट गर्दै त्यहाँबाट अलिकति कम्प्लेक्सिटी हुँदै हामी चाहिँ बग्नु पर्यो। र त्यसपछि हामीले अन्तिममा के गर्नु पर्यो भने संविधानमा के छ त, संविधानमा उल्लेख के छ र बजेटको बारेमा संविधानमा उल्लेख के छ भनेर अलिकति केही लेख्न सक्यौँ भने यसरी चाहिँ हामीले सम्पूर्णता प्राप्त गर्न सक्छौँ। अब बजेटका प्रकारहरू हेरौँ। बजेटका प्रकारहरू हेरौँ। आय र व्यय बीचको सम्बन्धका आधारमा 3वटा बजेटहरूलाई वर्गीकरण गरिएको छ। आय र व्यय, आम्दानी र खर्चको सम्बन्धबाट हामीले चाहिँ एउटा सन्तुलित बजेट, ब्यालेन्स बजेट भन्छ यसलाई। त्यस्तै गरी घाटा बजेट भन्छ, डिफिक्ट बजेट, त्यस्तै गरी बचत बजेट। सन्तुलित बजेट भनेको त्यही हो, आय र व्यय बीच चाहिँ बराबर भएको बजेट ल्याइयो भने त्यसलाई चाहिँ सन्तुलित बजेट भयो। घाटा बजेट भनेको आय छैन तर व्यय बढी भयो, त्यसलाई चाहिँ हामी घाटा बजेट भन्छौँ। र बचत बजेटमा चाहिँ आय धेरै भयो र व्यय अथवा खर्च चाहिँ कम भयो भने त्यसलाई चाहिँ बचत बजेट भन्ने गरेका छौँ। त्यस्तै गरी कार्य वा उद्देश्यको आधारमा चाहिँ हामीले 3वटामा वर्गीकरण गर्न सक्छौँ। त्यसलाई कार्य सम्पादन बजेट, त्यस्तै गरी हाम्रो कार्यक्रम बजेट र शून्यमा आधारित बजेट भनेर यसरी चाहिँ हामीले कार्य वा उद्देश्यको आधारमा हामीले वर्गीकरण गर्न सक्छौँ। त्यस्तै गरी क्षेत्रगत खर्चको आधारमा चाहिँ हामीले साधारण वा चालु बजेट भनेर, त्यस्तै गरी अर्कोमा पुँजीगत बजेट, क्यापिटल बजेट भन्छ यसलाई, साधारण वा चालु बजेट करेन्ट बजेट भन्छ, त्यस्तै गरी वित्तीय व्यवस्थापन फाइनेन्सियल बजेट भनेर यसरी चाहिँ हामीले लेख्नुपर्ने भयो। यदि बजेटका प्रकारहरू सोध्यो भने चाहिँ तपाईँहरूले यसरी वर्गीकरण गर्नुहोस्। डाइरेक्ट लेख्नुभन्दा यसरी वर्गीकरण गरेर हजुरहरूले लेख्नुभयो भने चाहिँ यो चाहिँ आकर्षक हुन्छ। पहिला आय र व्यय बीचको सम्बन्धको आधारमा लेख्नुहोस्, त्यसमा चाहिँ सन्तुलित बजेट पर्यो, घाटा बजेट पर्यो, बचत बजेट पर्यो, त्यस्तै गरी कार्य वा उद्देश्यको आधारमा लेख्नुहोस्, कार्य सम्पादन बजेट, पर्फर्मेन्स बजेट, कार्यक्रम बजेट, प्रोग्राम्ड बजेट, शून्यमा आधारित बजेट, जिरो बेस्ड बजेट, त्यस्तै गरी क्षेत्रगत खर्चको आधारमा साधारण वा चालु बजेट, पुँजीगत बजेट र वित्तीय व्यवस्थापन फाइनेन्सियल बजेट भन्छ। अब चाहिँ हामी चाहिँ अलिकति बजेटमा रहनुपर्ने गुणहरू के हुन् त, के सबै बजेटको गुणहरू के हुन्, यसले चाहिँ कुन कुन विशेषताहरू चाहिँ बोकेको हुन्छ भनेर अलिकति छलफल गरौँ। नीतिगत स्पष्टता, कुनै पनि बजेटमा नीतिगत स्पष्टता हुनुपर्दछ, व्यापकता हुनुपर्छ। बजेटले चाहिँ सम्पूर्ण क्षेत्रहरू समेट्नुपर्छ, आर्थिक सामाजिक लिएर हरेक चिज यसले चाहिँ समेट्नु पर्ने भएको कारण यसलाई हामीले व्यापकताको रूपमा लिने गरेका छौँ। त्यस्तै गरी सरकारी बजेटले निजी, सहकारी र सामाजिक क्षेत्र समेतको स्रोत परिचालनमा सघाउ पुर्याउने खालको हुनुपर्दछ। त्यस्तै गरी अनुमान योग्यता हुनुपर्दछ, त्यस्तै गरी वैधानिकता प्राप्त हुनुपर्दछ। त्यस्तै गरी बजेटले निर्धारित उद्देश्य पुरा गर्न आफ्ना प्राथमिकताहरू स्पष्ट गर्नुपर्दछ। त्यस्तै गरी बजेट पारदर्शिता हुनुको साथै त्यसमा रहेका विषयप्रति जवाफदेहिता पनि हुनुपर्छ। यसरी चाहिँ हामीले छोटकरीमा हामीले यसका विशेषताहरू देख्न सक्दछौँ। त्यस्तै गरी आएर हामीले एउटामा पहिलोमा नीतिगत स्पष्टता हुनुपर्छ भनेर लेख्यौँ, त्यस्तै गरी व्यापकता, त्यस्तै गरी आएर अर्को चाहिँ हामीले अनुमान योग्यता हुनुपर्छ, त्यस्तै गरी आएर सहजकर्ताको भूमिका खेल्नुपर्छ भनेर पनि हामी लेख्न सक्छौँ। अनुमान योग्यता भयो, वैधानिकता प्राप्त हुनुपर्दछ, त्यस्तै गरी बजेटले निर्धारित उद्देश्य पुरा गर्न आफ्नो प्राथमिकताहरू स्पष्ट गर्नुपर्दछ भनेर यसरी चाहिँ हामीले लेख्न सक्छौँ। त्यस्तै गरी बजेट पारदर्शिता हुनुपर्छ, यसको विषयप्रति जवाफदेहिता पनि रहनु पर्दछ भनेर हामीले यसरी चाहिँ यसका विशेषताहरू लेख्न सक्छौँ। अब हामी चाहिँ प्रवेश गर्दैछौँ नेपालमा बजेट सम्बन्धी प्रावधानहरू के छन् त भनेर। अब यो चाहिँ एकदम सोधिरहने क्वेसन हो, किनकि बजेटको सम्बन्धमा नेपालमा भएको प्रावधानहरूको बारेमा लेख्नुहोस् भनेर धेरैचोटि आइरहेको क्वेसन हो। त्यसले अब हामी संविधानतर्फ लागौँ। नेपालको संविधानको भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत यस सम्बन्धी विस्तृतमा उल्लेख गरिएको छ। भनेको बजेट सम्बन्धी सङ्घीय आर्थिक कार्यप्रणालीको भाग 10 मा उल्लेख गरिएको छ। उक्त भागमा धारा 119 मा बजेटलाई राजस्व र व्ययको अनुमान मानिएको छ। त्यस्तै गरी नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्ध
सम्बन्धमा संघीय संसदमा दुवै सदनको संयुक्त बैठकमा देय विषयहरू समेत खुलाई वार्षिक अनुमान पेश गर्नुपर्ने छ भनेर हाम्रो चाहिँ संविधानमा दिएको छ। अनि के राख्नु पर्ने रहेछ त? अथवा नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा संघीय संसदमा दुवै सदनको संयुक्त बैठकमा देयका विषयहरू समेत खुलाई वार्षिक अनुमान पेश गर्नुपर्ने छ। एउटा चाहिँ कमा चाहिँ राजस्वको अनुमान, त्यस्तै गरी खमा संघीय सञ्चित कोषमाथि व्ययभार हुने आवश्यक रकमहरू र गमा संघीय विनियोजन एन बमोजिम व्यय हुने आवश्यक रकमहरू। यिनी चाहिँ हाम्रो संविधानमा भएका संवैधानिक व्यवस्थाहरू हुन्। त्यस्तै गरी वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याइएको खर्चको रकम र त्यस्तो खर्च अनुसारको लक्ष्य हासिल भयो अब भएन त्यसको विवरण पनि साथै पेश गर्नुपर्ने छ भनेर चाहिँ यो संविधानमा लेखिएको कुरा हो। त्यस्तै गरी नेपाल सरकारको अर्थमन्त्रीले उपधारा 1 बमोजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते संघीय संसदमा पेश गर्नुपर्ने छ भनेर संविधानमा लेखेको छ। त्यस्तै गरी यसै गरी संविधानमा बजेट सम्बन्धी निम्न कुराहरू समेत उल्लेख गरिएको छ भनेर माथिका कुराहरू सहित थप कुराहरू केही लेख्दा कानुन बमोजिम बाहेक कुनै पनि कर लगाउन र उठाउन नपाइने भने कर पनि हाम्रो चाहिँ बजेटसित रिलेटेड भएको कारणले यसलाई पनि हामी समावेश गर्न सक्छौँ। त्यस्तै गरी साथै नेपाल सरकारले कानुन बमोजिम बाहेक कुनै ऋण लिन र जमानत दिन नपाइने, ऋण पनि हाम्रो ऋण आय व्यय पनि हाम्रो चाहिँ बजेटसित सम्बन्धित भएकाले यसलाई पनि हामी लेख्न सक्छौँ। त्यस्तै गरी विनियोजित एक शीर्षकबाट अर्को शीर्षकमा रकम सार्ने र आर्थिक कार्यविधि सम्बन्धी अन्य कुराहरू एनद्वारा व्यवस्थित हुनेछ भनेर लेखिएको छ। त्यस्तै गरी आर्थिक कार्यविधि ऐन 2055, आर्थिक कार्यविधि ऐन 2055ले के भनेको छ भने यसको ऐनको दफा 5 बजेट तर्जुमासँग सम्बन्धित छ। यस दफामा भएको बजेट तर्जुमा सम्बन्धी व्यवस्था निम्न रहेका छन्। 1 मा आगामी आर्थिक वर्षमा गर्नुपर्ने सरकारी कामकाज तथा विकास कार्यक्रमको निमित्त तोकिए बमोजिम बजेट तयार गर्ने गराउने उत्तरदायित्व अर्थ मन्त्रालयको हुनेछ भनेर लेखेको छ। त्यस्तै गरी 2 मा उपदफा 1 मा बमोजिम बजेट तथा कार्यक्रम तर्जुमा एवं प्रगति समीक्षा गर्नको लागि अर्थ मन्त्रालयले माग गरेको आवधिक कार्य विवरण, आय व्ययको अनुमान तथा संविधानको धारा 77 को उपधारामा लेखिएको छ। त्यस्तै गरी 2 बमोजिम आफ्नो कार्यालय र मातहतको कार्यालयलाई छुट्याइएको बजेट निकासा खर्च र लक्ष्य अनुसार भएको प्रगति विवरण अर्थ मन्त्रालयमा पेश गर्ने उत्तरदायित्व सम्बन्धी लेखा उत्तरदायी अधिकृतको हुनेछ। यो हाम्रो 2 चाहिँ होइन है, यहाँ चाहिँ अलिकति मिस्टेक भएछ। यो चाहिँ यो एउटै है, एउटै प्याराग्राफ भनौँ अथवा उपधारा 1 उपदफा 1 मा भएको चाहिँ संवैधानिक व्यवस्था जस्तो उपदफा 1 मा 1 बमोजिम बजेट तथा कार्यक्रम तर्जुमा एवं प्रगति समीक्षा गर्नको लागि अर्थ मन्त्रालयले माग गरेको आवधिक कार्य विवरण, आय व्ययको अनुमान तथा संविधानको धारा 77 को उपधारा 2 बमोजिम, उपधारा 2 हो है, उपधारा 2 बमोजिम आफ्नो कार्यालय र मातहतका कार्यालयलाई छुट्याइएको बजेट निकासा खर्च र लक्ष्य अनुसार भएको प्रगति विवरण अर्थ मन्त्रालयमा पेश गर्ने उत्तरदायित्व सम्बन्धी लेखा उत्तरदायी अधिकृत हुनेछ भनेर यसरी चाहिँ हाम्रो यसरी लेखिएको छ। त्यस्तै गरी अर्कोमा मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट अनुदान र ऋण स्वरूप नेपाल सरकारलाई प्राप्त हुने नगदी वा जिन्सी सहायतालाई बजेटमा समावेश गराउनु पर्नेछ भनेर यसरी चाहिँ बाहिरबाट आएको विभिन्न किसिमका मित्र राष्ट्र हुन सक्छन्, त्यस्तै गरी अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट हुन सक्छन्, त्यहाँबाट हामीले चाहिँ अनुदानको रूपमा चाहिँ प्राप्त हुन सक्छ अथवा ऋण लिएको हुन सक्छ नेपाल सरकारले, र त्यो ऋणहरू नगदी पनि हुन सक्छ र जिन्सी सहायता पनि हुनुपर्छ, त्यसलाई पनि हामीले बजेटमा समावेश गर्नुपर्नेछ भनेर लेखेको छ। त्यस्तै गरी यसबाहेक अन्य प्रकारका सहायताको छुट्टै विवरण बजेट साथ संसदमा पेश गर्नुपर्नेछ भनेर लेखेको छ। त्यस्तै गरी उपदफा 3 बमोजिमको सहायता लिनु अघि यस्तो सहायता योजना तथा वार्षिक कार्यक्रमले निर्धारण गरेको प्राथमिकता नीति तथा कार्यक्रम अनुरूप छ छैन यो सम्बन्धमा सामान्यतया राष्ट्रिय योजना आयोगको परामर्श लिई अर्थ मन्त्रालयले स्वीकृति लिने र सोको विवरण तयार गरी अर्थ मन्त्रालयमा पेश गर्ने कर्तव्य लेखा उत्तरदायी अधिकृतको हुनेछ। त्यस्तै गरी गैर सरकारी संस्था र स्थानीय निकायहरूलाई प्राप्त हुने वैदेशिक ऋण, अनुदान, सहयोग सम्बन्धी विवरण सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालयलाई उपलब्ध गराउनु पर्नेछ। यसरी प्राप्त हुन आएको विवरण अर्थ मन्त्रालयले संसद समक्ष पेश गर्नुपर्नेछ भनेर यसरी चाहिँ हामीले नेपालमा भएको संवैधानिक व्यवस्था, बजेटमा भएको संवैधानिक व्यवस्था यो चाहिँ छुट्टै क्वेसन सोध्छ, जो कहिले कहिले 5 नम्बरमा सोध्न सक्छ, कहिले चाहिँ बजेट भनेको के हो र नेपालमा बजेट सम्बन्धी भएको संवैधानिक व्यवस्थाहरू लेख्नुहोस् भनेर आयो भने चाहिँ तपाईँहरूले चाहिँ यसरी लेख्नु पर्यो। त्यस्तै गरी अब हामी चाहिँ अब अर्को टपिकमा जाउँ, बजेट चक्र भनेको के हो भन्ने विषयतिर प्रवेश गर्न गइरहेका छौँ। बजेट चक्र
बजेट भनेको कुनै खास अब बजेट चक्र भनेर टपिक आइसकेपछि हामीले चाहिँ अलिकति बजेटको बारेमा डेफिनेसन दिएर त्यसपछि बजेट चक्रतिर छिर्दा अति उत्तम हुन्छ। त्यस्तै गरी हामीले बजेट चक्रको बारेमा अब छलफल गरौँ। बजेट भनेको कुनै खास आर्थिक वर्षको लागि सरकारको आम्दानी र खर्चको विवरण सहित घोषणा गर्ने कार्यक्रमको सङ्गालो हो। सरकारी बजेट निर्माण प्रक्रियाले एकपछि अर्को गरी विभिन्न चरणहरू पार गर्नुपर्दछ। बजेटको एक चरण पार गरिसकेपछि अर्को चरणमा पुग्ने र निरन्तर चलिरहने प्रक्रियाको रूपमा रहने हुँदा बजेट एक चक्रको रूपमा रहन्छ भनेर पहिला चाहिँ हामी बजेट भनेको के हो भन्नेलाई खुलस्त पार्यौँ र त्यसबाट हामी चाहिँ बजेट चक्र भनेको के हो भन्नेलाई अलिकति बुझाउनको लागि अलिकति लेख्यौँ। सामान्यतया बजेटले निम्न 4 चरणहरू पार गर्नुपर्दछ। अब बजेट चक्रका चरणहरू के हुन् त भनेर 4 चरण पार गर्नुपर्दछ। एकमा चाहिँ हाम्रो कमा चाहिँ हाम्रो तर्जुमा भनेको बनाउने काम, पहिलो चाहिँ बजेट बनाउने काम, दोस्रो चाहिँ स्वीकृति हुनु पर्यो, तेस्रो चाहिँ कार्यान्वयनको पक्ष हुनु पर्यो र चौथो चाहिँ मूल्याङ्कनको पक्ष हुनु पर्यो। यसरी चाहिँ हाम्रो बजेटमा 4वटा चरणहरू रहेका छन्। एउटा तर्जुमा बनाउने काम, दोस्रो चाहिँ स्वीकृति हुनु पर्यो, बनाएर मात्रै भएन, त्यसलाई स्वीकृति प्राप्त हुनु पर्यो। त्यस्तै गरी स्वीकृति प्राप्त भइसकेपछि त्यसको कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन भइसकेपछि मूल्याङ्कन हुनु पर्यो, त्यसको कस्तो कार्यान्वयन भयो त भनेर चाहिँ हाम्रो चाहिँ मूल्याङ्कन गरिन्छ। बजेट तर्जु भनेको राजस्व तथा व्ययको अनुमान गर्ने कार्य हो। बजेट तर्जुमा सम्बन्धी कार्यको जिम्मेवारी सरकार तथा कार्यपालिकाको हुन्छ। नेपालको सन्दर्भमा अर्थ मन्त्रालयलाई यस्तो जिम्मेवारी दिएको छ। अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगसँगको समन्वयमा बजेट प्रस्ताव तयार गर्दछ। उक्त प्रस्ताव राष्ट्रिय योजना आयोग र मन्त्री परिषदबाट स्वीकृति लिई व्यवस्थापिका संसदको बैठकमा अर्थमन्त्रीले पेश गर्छन्। त्यस्तै गरी व्यवस्थापिका संसदमा आवश्यक छलफल पश्चात पारित भएपछि स्वीकृतिको लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। राष्ट्रपतिबाट पारित बजेट स्वीकृति गरेपछि बजेट स्वीकृति भएको मानिन्छ भनेर यसलाई चाहिँ हामी चाहिँ अलिकति व्याख्यात्मक अहिले चाहिँ हामीले 4वटा चरण हुन्छन् भनेर लेख्यौँ। यसमा चाहिँ हामीले व्याख्या गर्यौँ, ती चरणहरूको व्याख्या हो यो। त्यसपछि बजेट कार्यान्वयनको चरणमा अब यो चाहिँ कार्यान्वयनको पक्ष भयो। यसपछि बजेट कार्यान्वयनको चरणमा प्रवेश गर्दछ। यस चरणमा बजेटको योजना तथा नीति अनुसार बजेटको सङ्कलन तथा विवरण गर्ने, निर्दिष्ट ढाँचामा लेखा राख्ने, त्यसको प्रतिवेदन गर्ने र अनुगमन गर्ने कार्य गरिन्छ। बजेटको कार्यान्वयनमा सरकारका मन्त्रालय, विभाग, कार्यालयहरू संलग्न हुन्छन्। व्यवस्थापिका संसदमा बजेट प्रस्तुत हुनसाथ अर्थ मन्त्रालयले आर्थिक वर्षको पहिलो दिनमा नै अख्तियारी सम्बन्धी मन्त्रालयमा पठाएपछि बजेट कार्यान्वयनको चरण सुरु हुन्छ। बजेटमा परेका कार्यक्रमहरू मध्ये P1 आयोजनाको राष्ट्रिय योजना आयोगले र P2 र P3 आयोजनाको सम्बन्धित मन्त्रालयले स्वीकृति गर्ने गरिएको छ। निकासाको सम्बन्धमा P1 आयोजनालाई स्रोतको प्रत्याभूति गरिएको र पर्फर्मेन्स बेस्ड रिलिज सिस्टम PBRS अपनाइएको छ। त्यस्तै गरी बजेटमा निर्दिष्ट गरिए बमोजिम बजेटको कार्यान्वयन भएको छ वा छैन, यो चाहिँ हाम्रो मूल्याङ्कनको डिस्क्रिप्सन हो है। बजेटमा निर्दिष्ट गरिएको बमोजिम बजेटको कार्यान्वयन भएको छ या छैन, स्रोत साधनको उपभोग मितव्ययी दक्षतापूर्वक र प्रभावकारी रूपले भएको छ या छैन अनि परीक्षण तथा विश्लेषण गर्ने कार्य मूल्याङ्कन हो। बजेटको मूल्याङ्कन मुख्य रूपमा 2 किसिमले गरिन्छ। एउटा चाहिँ योजना तथा कार्यक्रमको प्रगति मूल्याङ्कनको माध्यमले र अर्को चाहिँ लेखा परीक्षणको माध्यमले। प्रगति मूल्याङ्कनको कार्य तालुक मन्त्रालय र विभाग तथा कार्यालय अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगबाट गरिन्छ भने आन्तरिक लेखा परीक्षण कार्य मलेनिका तथा कुलेनिकाबाट गरिन्छ भने अन्तिम लेखा परीक्षण कार्य महालेखा परीक्षकबाट गरिन्छ। यो त हजुरहरूलाई थाहा नै छ। त्यस्तै गरी सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय र योजना आयोगले मासिक, द्वैमासिक र चौमासिक अनुगमन गर्ने गर्दछ। मध्यावधि मूल्याङ्कनको रूपमा अर्थ मन्त्रालयले बजेट कार्यान्वयनको 6 महिनापछि 6 महिनाको समीक्षा र बाँकी 6 महिनाको स्थितिको आकलन गर्दछ। यसैगरी आर्थिक वर्ष समाप्त भएपछि उपलब्धि मूल्याङ्कन गरिन्छ भनेर यसरी चाहिँ हामीले पहिला चाहिँ हामी के गर्यौँ, बजेटको चक्र भन्दा हामी चाहिँ बजेटको चक्र के हो भनेर अलिकति त्यसको डेफिनेसन गर्यौँ। त्यसपछि बजेट भनेको के हो भनेर हामी त्यसमा छिर्यौँ। त्यस्तै गरी बजेटको चक्र भनेको के भनेर हामी त्यसमा डिफाइन गऱ्यौँ। त्यसका चरणहरू 4वटा हुन्छन् भनेर लेख्यौँ र तिनीहरूको चाहिँ डिस्क्रिप्सन गऱ्यौँ, 4वटाको लागि डिस्क्रिप्सन गऱ्यौँ। यसरी चाहिँ हामीले बजेट चक्र भनेको के हो भनेर आयो भने चाहिँ हजुरहरूले यसरी लेख्दा उपयुक्त हुन्छ। अब चाहिँ हाम्रो हेरौँ नेपालमा बजेट निर्माण प्रक्रियामा सुधारका प्रयासहरू के सुधारका प्रयासहरू भयो त नेपालमा बजेट निर्माणको प्रक्रियाको सुधारका प्रयासहरू। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, एक्जाममा धेरैचोटि आइरहेको क्वेसन हो। यसलाई चाहिँ हामीले के गरेर लेख्छ, MTF लागू गरिएको छ। विकास बजेटतर्फ 2059-60 देखि र 2061-62 देखि दुवैतर्फ लागू गरिएको छ भनेर यसरी लेख्न सक्छौँ। त्यस्तै गरी अर्को चाहिँ बहुवर्षीय विनियोजनको अवधारणा लागू गरिएको छ। कम्प्युटरमा आधारित सूचना प्रणाली प्रयोगमा ल्याइएको छ। PMIS, FMIS र LMBIS पनि कार्यान्वयनमा ल्याइएको छ। त्यस्तै गरी सबैतिर TSA लागू गरिएको छ। त्यस्तै गरी कार्य सम्पादनमा आधारित बजेट निकासा प्रणालीको अवलम्बन गरिएको छ।
त्यस्तै गरी अर्थ मन्त्रालयबाट सूचाङ्कमा आधारित खर्चको अख्तियारी स्थानीय निकायमा पठाउने गरिएको छ। त्यस्तै गरी लैङ्गिक उत्तरदायी बजेट, गरिब उन्मुख बजेट वर्गीकरण, वातावरण बजेट कोड प्रयोग गर्न थालिएको छ। त्यस्तै गरी आर्थिक प्रशासन सुधारको क्रममा खर्च शीर्षकहरूलाई अन्तर्राष्ट्रिय मुद्रा कोषको वर्गीकरणसँग मिलाउने प्रयास गरिएको छ। यो पनि सकारात्मक पक्ष हो। त्यस्तै गरी बजेट तर्जुमा तथा कार्यान्वयनलाई प्रभावकारी बनाउन विभिन्न कार्यविधि निर्देशिकाहरू तयार गरिएको छ। त्यस्तै गरी संसदबाट बजेटसँगै पारित योजना पुनः योजना आयोगबाट स्वीकृति गराउनुपर्ने व्यवस्थाको अन्त्य गरिएको छ। यो पनि एकदम सकारात्मक पक्ष हो। अब चाहिँ हामी के गर्न जाउँ भने नेपालमा बजेट प्रणालीमा देखिएका समस्याहरू के हुन सक्छन् त भन्नेतर्फ डिस्कस गर्ने हो। नेपालमा बजेट प्रणालीमा देखिएका समस्याहरू, बजेट समयमा पारित नहुने, यो एकदम जटिल समस्या हो। बजेट समयमा पारित हुँदैन र कार्यान्वयन गर्ने निकायमा बजेटको अख्तियारी समयमा नजाने गरेको छ। त्यस्तै गरी अर्को, चालु बजेटको तुलनामा पुँजीगत बजेट न्यून विनियोजन भएको छ। त्यसैमा पनि विनियोजन अनुसारको पुँजीगत बजेटको खर्च नहुने गरेको छ। त्यस्तै गरी अर्को, तेस्रोमा बजेट तर्जुमाका स्पष्ट मापदण्डको अभाव, हजुवाको आधारमा बजेट तर्जुमा गर्ने प्रवृत्ति रहेको छ। वैज्ञानिक रूपमा बजेट तर्जुमा गरिएको छैन। त्यस्तै गरी सबै वैदेशिक सहायता बजेटमा नआउने, ओन बजेटरी वैदेशिक सहायता पनि नेपाल सरकारको कोषमा नआउने र सरकारी लेखा प्रणालीको अवलम्बन नगर्ने प्रवृत्ति रहेको छ। त्यस्तै गरी कानुनले तोकेको सीमाभन्दा बढी रकमान्तर गर्ने गरेकाले बजेट अनुशासन पालना नभई स्रोत साधनको समुचित उपयोग हुन नसकेको अवस्था विद्यमान रहेको छ। त्यस्तै गरी अबन्डा बजेट राखी गैर बजेटरी बजेट खर्च गर्ने प्रवृत्ति रहेको छ। यो पनि एकदम जटिल समस्या रहेको छ। कतिपय विकास आयोजनाहरूमा सम्भाव्यता अध्ययन बेगर छनौट हुने गरेकाले स्रोत साधनको दुरुपयोग भइरहेका छन्। यो पनि एकदम जटिल समस्या हो। त्यस्तै गरी अनुगमन तथा मूल्याङ्कन औपचारिकता मात्र सीमित छ। त्यस्तै गरी प्रतिबद्धता अनुरूप वैदेशिक सहायता प्राप्त भएको अवस्था छैन। त्यस्तै गरी एमटिबिएफ संस्थागत र प्रभावकारी गर्न सकिएको छैन। बेरोजी रकम हरेक वर्ष बढ्दै गएको छ। यसरी चाहिँ हामीले नेपालमा भएका बजेट सम्बन्धी समस्याहरूलाई हामीले चाहिँ यहाँ उजागर गर्यौँ। अब समस्या त छन्, त्यसको लागि सुधारका लागि सुझावहरू पनि दिनु पर्यो। सुधारका लागि सुझावहरू के गर्नु पर्ला भनेर त्यसको सुझावहरू पनि यसो हेरौँ। समयमा बजेट पारित गर्ने कुराको सुनिश्चितताको लागि नयाँ संविधानमा समयमा नै संसदमा बजेट पेश गर्ने समय उल्लेख गरिसकिएकाले त्यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो। त्यस्तै गरी वित्तीय अनुशासनलाई सुदृढ बनाउन तथा पारदर्शिता एवं उत्तरदायित्वमा सुधार ल्याउनको लागि वित्तीय व्यवस्थापन तथा जवाफदेहिता सम्बन्धी निर्माण गरी लागू गर्नु पर्यो। त्यस्तै गरी चालु खर्चमा नियन्त्रण र पुँजीगत बजेट बढाउन आवश्यक उपायहरूको अवलम्बन गर्ने, जस्तो योगदान सहितको निवृत्ति भरण प्रणालीको प्रभावकारी ढङ्गले लागू गर्न सकिन्छ। त्यस्तै गरी बजेट व्यवस्थापनमा संलग्न मानव स्रोतको सिप, दक्षता र क्षमता बढाउनु पर्दछ। त्यस्तै गरी बजेट तर्जुमाका स्पष्ट मापदण्डको विकास गरी तिनको इमानदारीपूर्वक कार्यान्वयन गर्नु पर्दछ। त्यस्तै गरी सबै किसिमको वैदेशिक सहायता ओन बजेटरी र ओन ट्रेजरी हुने व्यवस्था गर्नु पर्दछ। त्यस्तै गरी एजेन्सी ग्रान्ट सिस्टम लागू गर्नु पर्दछ। त्यस्तै गरी अबन्डा बजेट राखी गैर बजेटरी बजेट खर्च गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नु पर्दछ। त्यस्तै गरी सम्भाव्यता अध्ययन गरेर उपयुक्त देखिएका आयोजनामा मात्र बजेट विनियोजन गर्ने र अन्यमा चाहिँ कम गर्ने गर्नु पर्दछ। त्यस्तै गरी नतिजामूलक तथा प्रभावकारी अनुगमन तथा मूल्याङ्कन प्रणालीको अवलम्बन गर्नु पर्दछ। त्यस्तै गरी प्रतिबद्धता अनुरूप वैदेशिक सहायता प्राप्त हुने आवश्यक व्यवस्था गर्नु पर्दछ। त्यस्तै गरी एमटिबिएफ संस्थागत र प्रभावकारी बनाउनु पर्दछ। त्यस्तै गरी कर्मचारीको कार्य सम्पादनका स्पष्ट मापदण्ड तयार गरी मूल्याङ्कन प्रणालीलाई पौष्टिक तथा वैज्ञानिक बनाउने, कार्य सम्पादन मूल्याङ्कनको आधारमा दण्ड तथा पुरस्कारको व्यवस्था गर्नु पर्दछ। त्यस्तै गरी रिजल्ट बेस्ड बजेटिङ प्रणालीको विकास गर्नु पर्दछ। त्यस्तै गरी आन्तरिक साधन परिचालन सुधार गर्नु पर्दछ, क्षेत्रको प्रयोगमा जोड दिनु पर्दछ भनेर यसरी चाहिँ हामीले चाहिँ समस्याहरूको समाधानका उपायहरू अवलम्बन गर्यौँ। आजलाई यति नै। अब चाहिँ हामी अर्को कार्यक्रमहरूमा नयाँ नयाँ विषयहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ। हजुरहरूले यसमा प्रतिक्रिया जनाउनु होला र लोकसेवा तयारी भन्ने यस युट्युब च्यानलमा सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। हस्त, धन्यवाद।